बौद्धी काली गाउँपालिका नवलपरासी बर्दाघाट सुस्त पूर्व जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित सुन्दर गाउँपालिका हो। दक्षिणतिर पहाडहरू तथा उत्तरतिर समथर फाँटहरूले ढाकिएको यस गाउँपालिकाको केन्द्र रहेको डेढगाउँ उपत्यका यस क्षेत्रकै अन्नभण्डारको रूपमा परिचित छ। अन्न खेतीको सँगसँगै पशुपालन तथा तरकारी खेती यस गाउँपालिकाका बासिन्दाहरूको मुख्य पेसा हो। पहाडी क्षेत्रमा लगाइएका अम्रिसो र तेजपातले एकातिर भू तथा जलाधार संरक्षण गरिरहेका छन् भने अर्कोतिर स्थानीय बासिन्दाहरूले मनग्गी आम्दानी लिइरहेका छन्। यो क्षेत्र सौन्दर्यताको हिसाबले इलामको चियाबारी भन्दा कम छैन। स्थानीय रहनसहन तथा मौलिक प्रकृतिका घरहरू यस गाउँपालिकाका गहना हुन्। कालीगण्डकीको तीर बालीघाटमा बर पिपल आँप समी जस्ता बिरुवाहरू रोपण गरी ग्रीन बेल्टको रूपमा विकास गर्ने तथा त्यहाँ रहेको समथर भूभागमा पर्यटकीय तथा खेलकुदका गतिविधिहरू सञ्चालन गर्न गाउँपालिका लागि परेको छ। अहिले एउटा हाम्रो बिच भलिबलको ग्राउन्डको निम्ति बनिसकेको छ, यसलाई यसरी एउटा टुरिज्मको हिसाबले पर्यटनको हिसाबले विकास गर्ने हाम्रो लक्ष्य छ। र अहिलेसम्म हामीले गाउँपालिका र वडा भन्दा बाहिरबाट खासै आर्थिक सहयोग चाहिँ प्राप्त गरेका छैनौँ र अब आशा छ यहाँ विभिन्न मन्त्रालयका साथीहरू विभिन्न हाम्रा माथि पहुँच भएका साथीहरूको सहयोगले हामीले यहाँ यसलाई चाहिँ आर्थिक सहयोग पाउनु पाएमा हाम्रो योजनालाई सफल बनाउने भन्ने योजना छ र आशा छ साथीहरूले त्यसलाई ध्यान दिनुहुनेछ र यसलाई भविष्यमा अब हामी रहँदा नरहँदा यो एउटा वातावरणीय हिसाबले पनि असाध्यै राम्रो र
धार्मिक हिसाबले पनि कालीगण्डको तटमा भएको हिसाबले यसलाई धार्मिक तथा पर्यटकीय क्षेत्र घोषणा गर्ने वडाको पनि योजना र गाउँपालिकाको योजना छ र यस साल गाउँपालिका पोहोर सालदेखि गाउँपालिकाले आफ्नै तवरले वडाले आफ्नै तवरले र विभिन्न महानुभावले आफ्नो आफ्नै तवरले यहाँ चाहिँ 79 बिरुवाहरू विभिन्न जातका पिपल आँप लगायतका अरू बिरुवाहरू यहाँ उमेर ठुलो ठुलो भइसकेका छन् र कतिले यसरी आफ्नै हिसाबले यसलाई सम्पन्न गरेर यसै क्षेत्रमा बुद्ध पार्क पनि निर्माणाधीन छ। सलाला बग्ने कालीगण्डकी र कालीगण्डकीको तिरमा रहेको समथर स्थान हेरिरहन मन लाग्ने मनमोहक छ। यस क्षेत्रमा तटबन्धन गर्नुपर्ने स्थानीयवासीको माग छ। केरमटारमा रहेको सुप्रसिद्ध अकलादेवी मन्दिर तथा गुफा यस क्षेत्रका आकर्षणहरू हुन्। सिर्फ होइन नि डाल्यो कति राम्रो गर्छु होला होसियाल पाएँ।